विपन्न परिवारको आर्थिक तथा सामाजिक अधिकार सम्बन्धी रेडियो कार्यक्रममा स्वागत छ। म रमित पाण्डे। दर्शक श्रोता, देशमा यतिखेर लकडाउन छ। गएको चैत्र 11 गतेदेखि नेपालमा पनि लकडाउन छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा यतिखेर विभिन्न बस्ती, विभिन्न समुदाय, विभिन्न ठाउँका जनताहरू मारमा परिरहेका छन्। यसमा सबैभन्दा बढी मारमा विपन्न समुदाय जो गरी खाने वर्ग थिए, जो दिनमा काम गरेर साँझ बिहानको साग टार्थे, ती समुदाय सबैभन्दा धेरै प्रभावित भएका छन्। आज अवस्था के छ? हामी विभिन्न विपन्न समुदायको एक त्यो समुदाय बादी बस्ती कैलालीको लम्कीचौर नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। बादी समुदायका व्यक्तित्वहरूको अवस्था अहिले कस्तो छ? विभिन्न सङ्घ-संस्थाले सहयोग गरेका छन् र यसमा सहयोग गरे पनि अहिले पर्याप्त उहाँहरूले राहत पाउन सकिरहेको छैन। यसले गर्दा उहाँहरूलाई रोगले होइन, भोगले मर्ने चिन्ता अझै बेसी रहेको छ। बादी समुदायमा हामी आएका छौँ। कैलालीको लम्कीचौर नगरपालिका 3 मा रहेको बादी बस्तीमा के कस्तो अवस्था छ? हिजोका दिनमा नगरपालिकाले पनि केही राहत बाँड्यो, विभिन्न अन्य सङ्घ-संस्थाले पनि राहत बाँडे र ती सङ्घ-संस्थाले बाँडेको राहत त सकियो पनि होला। र काम गर्न जाउँ भने कोरोना फैलिने डर, काम गर्न नजाउँ भने भोकभोकै मरिने हो कि भन्ने डर, यो दुईवटा डरले मुख्य रूपमा अहिले उहाँहरूलाई सताइरहेको छ। यो बस्तीमा अहिले अवस्था कस्तो छ र सरकारले अहिलेसम्म के सहयोग गरिरहेको छ? उहाँहरू अझै के चाहनुहुन्छ? विभिन्न संस्थासँग, सहयोगी संस्थासँग, सरकारसँग, स्थानीय सरकारसँग के चाहनुहुन्छ? देशमा 3 तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। 3 तहको सरकारले के कसरी भूमिका खेलिरहेका छन्? हामी ती सरकारका प्रतिनिधिसँग पनि आजको यस कार्यक्रममा कुराकानी जोड्नेछौँ भने यहाँका बस्तीका मानिसहरूको अवस्था कस्तो छ विविधसँग पनि कुराकानी गर्नेछौँ। शक्तिकरणको क्षेत्रमा युवाहरू यस नेपालको सहयोगमा हाम्रो मालिका एफएमले यस कार्यक्रमलाई उत्पादन गरेको हो। हजुरको नाम भन्नुहोस् त। धन्यवाद। मेरो नाम तारावादी। कति वर्ष उमेर हुनुभयो? मेरो 60 वर्ष पुग्यो। 60 वर्ष हुनुभयो। जस्तो अहिले त अब कोरोना सङ्क्रमण छ, लकडाउन भएपछि तपाईँहरूको अवस्था कस्तो छ? अहिले खान कतिको समस्या छ, बस्न कतिको समस्या भइरहेछ? समस्या त बाबु अब त्यही हो। पहिला त हामीले अब यो लकडाउन भन्ने नहुँदै हामीलाई त भन्नै पनि आउने नै हेर्नुहोस् है। अब यो लकडाउन हुन बित्तिकै हामी पहिला नहुँदै अगाडि त हामी गाउँ मागेर सुल्पा चिलम भन्नु अब के मादल बनाएर हामी अब तरुना केटाकेटी नगए पनि हामी बुढाबुढी मान्छे गएर कहीँ गाउँतिर आफ्नो भन्ने दिदी बहिनी दाजुभाइ इष्ट भन्नु रीतिपालीसँग हामीले मागेर जाँगेर पनि हामीले खायौँ। अहिले यो लकडाउन भन्ने खुलिसकेपछि त फटिङलै मरु भयो बाबु। अहिलेको त दिन त रासन पानी दिएको छ। दिँदाखेरिमा त अब 2 हप्ता परि जानु नकन हेर्नुहोस्। 2 हप्ता परि जाने 2 हप्ता पछि अझ के खाउने, कता खाउँ। नाति आएपछि हजुरआमा घरमा के छ खाना खाने भन्ने। टाढा भाइरी कहीँ जाँदैन, स्कुल अब बन्दै भइगयो। हिउँडै अब घुमफिरहरू छन्। पहिलाका भन्दा खानु त झिन आजकल पचाइने लाग्यो। झिन पहिलाका भन्दा खानु झिन आजकल। अहिले अब सुति उठ चाहिगयो 1 गाँस भात भनेपछि अब यस्तै हो बाबु। के खाने? खानाको समस्या अब रोग भन्ने पनि यही त डरले हामीले कहीँ पनि जान सकेको छैन। काम पनि अब रोजगारी अब हामी बुढाबुढी मान्छे के गरौँ? तन्नेडी कहीँ काम गर्ने थिएर अब काम पनि उस्तो केही पनि छैन हेर्नुहोस्। अब धेरै कुरा के गरौँ? अब म बोल्नु पनि मलाई धेरै आउँदैन। जस्तो अहिले नगरपालिकाहरू अनि यस नेपाल लगायत केही सङ्घ-संस्थाहरूले यहाँलाई सहयोग पनि गरिरहेको छ। सहयोग गर्यो बाबु। सहयोग किन? धेरै परिवार भएकाहरूलाई जस्तो राहतको चामल त थोरै केही मात्रै केजी तपाईँहरूले पाउनुभयो, त्यो सकियो? सकियो। अब सकिएपछि त लाग्यो त चिन्ता आज के खाने कसरी। जस्तो अहिले त स्थानीय सरकार पनि छ, वडा अध्यक्षहरू, मेयरहरू हुनुहुन्छ, अन्य सङ्घ-संस्था पनि छन्। उहाँहरूलाई हजुरको भनाइ के छ? के भन्न चाहनुहुन्छ? अब भन्छन् हाम्रा अब नेताहरू गएर काहीँ भन्छन्। अब हामी त अब कहीँ पनि घर छाडेर कहीँ पनि जाँदैनौँ। पहिला त अब गाउँतिर जान्थ्यो, अब कहीँ पनि जाँदैनौँ भन्छन्। कहीँ पाइयो बाबु, दाल चामल पाइयो, तेल पाइयो, खाइयो। अब यहाँ पछि अब सक्यो। अब कहाँ जाने, कता जाने भन्ने आशा टुट्यो। अब कहाँ जाने भनेर अहिले अवस्था गाह्रो छ हजुरहरूको? अवस्था धेरै गाह्रो छ बाबु। के गरी खाने त? र यो बादी बस्तीमा के यस्ता परिवार पनि छन् जो परिवार सङ्ख्या धेरै भएका, राहत पाए पनि त्यो सकिएको, अहिले निकै दर्दनाक अवस्था भएका त्यस्ता परिवार सङ्ख्या पनि छन्। र यहाँ समग्र बस्तीमा खानको समस्या छ नै। अहिले राहत दिएको सम्पूर्ण खाद्यान्न सकिएको छ र यसमा नगरपालिकाले पनि दोस्रो चरणको राहत सुरुवात गरेको छैन। यदि नगरपालिकाले दोस्रो चरणको राहत सुरुवात गरेको भए पनि सायद केही राहत आउँथ्यो होला, तर त्यो पनि नगर सरकारले गर्न सकेको छैन। र प्रदेश सरकारले पनि राहतका कार्यक्रमहरू ल्याउने भन्यो, तर कागजमै सीमित छन्। धनगढीतिर बाँड्यो या राजधानी भएको ठाउँतिर बाँड्यो या बाँडेन,
त्यो हामीलाई थाहा छैन, उहाँहरूलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा होला। तर यो बस्तीमा अहिलेसम्म प्रदेश सरकार पनि कुनै राहत आएको छैन र केन्द्र सरकारको त झनै कुरै नगरौँ, केन्द्र सरकारबाट पनि अहिलेसम्म कुनै पहल नभएको यहाँका स्थानीयले बताएका छन्। यहाँ एकजना स्थानीय अर्को घरमा म आइपुगेको छु, उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम भन्नुहोस् त। मेरो नाम लक्ष्मी बादी सर, बलचौड बस्ने। के गर्ने, खानाको रासनको हेर्ने। अब रात दिएको थियो, एकचोटि सिद्धियो। अब बच्चाहरू 9 जना बच्चा छन् हेर्ने। साँझ बिहान छाकै काट्न नसकेर गब्दा टिपेर त्यही गब्दा अमालेर नुन हालेर त्यही खिलाउँछु। आज बिहानदेखि त खाना पनि छैन। हिजो पनि 2 गिलास चामलमा गब्दा टिपेर हालेर बनाएर खिलाउँ। अब दिनभरि भोक-भोकै बस्छन् हेर्ने। अब रात पनि पहिलोचोटि दिएको त अब 25 किलो चामल एकचोटि मिल्यो, 25 किलो एकचोटि मिल्यो। अब त्यो त हेर्ने एकैचोटि 50 किलो त 9 जनालाई कहाँ चल्छ? 15 दिन पनि चल्नु मुस्किल पऱ्यो। अब के गर्ने, यिनी बच्चाको हत्या छ, कति कहाँ जाने। अब यताउता काहीँ ढ्याडी मजुरी गर्न पनि काहीँ नमिल्ने। अब ढ्याडी गर्न गए पनि कामै नखुल्ने। अब अहिले तपाईँहरू काम गरेर खानुहुन्थ्यो, काम पनि पाउनु भएको छैन? काम पनि पाइएको छैन। अब कहीँ यताउता काम खोजेर काममा लागु भने पनि अब यो रोग सल्कन्छ, यता नआऊ भनेर भगाइदिन्छन्। जस्तो अहिले त नगर सरकार छ, तपाईँसँग वडा अध्यक्ष हुनुहुन्छ, तपाईँकै बस्तीबाट नै वडा सदस्य हुनुहुन्छ। हजुर। र तपाईँकै बस्तीबाट या वादी समुदायबाटै प्रतिनिधित्व गर्ने सांसद पनि त हुनुहुन्छ नि, उहाँहरूले सहयोग कति गर्नुभएको छ, के भन्नुहुन्छ? केही गरेको छैन अहिलेसम्म। वडा अध्यक्ष आउनुहुन्छ, आउनुहुन्छ, कतिको के भन्नुहुन्छ उहाँले? रात के सहयोग के गर्नुहुन्छ? त्यही एकचोटि 25 किलो चामल, दाल, तेल, नुन मिल्यो, त्यही हो। नगरपालिकाले फेरि पनि राहत बाँड्नु पर्ने हो त, के भन्नुहुन्छ नगरपालिकाले? अब बाँड्ने त राम्रो हुने थियो। अब हामी जस्ता जनताको कुरा, एकैको कुरा कहाँ सुन्ने थियो सर? अहिले तपाईँ मिलाएर कतिजना हुनुहुन्छ परिवार? म मिलाएर 9 जना छ हामी। 8 जना बच्चा छन्, 8, 2 जना बुढाबुढी, हामी 10 जना भयो। 10 जना परिवार हुनुहुन्छ। हजुर। जस्तो खानेकुरा त त्यो भयो, अनि अहिले त सबै कुराहरू ठप्प छ, जस्तो काम ठप्प भन्नुभयो। हजुर। अब नगर सरकारले पनि अहिले सहयोग गरेको थियो, सकियो भन्नुभयो। हजुर। अब कसरी के भन्नुहुन्छ त अहिले? सरकारलाई के छ यहाँको भनाइ, अगुवाहरूलाई के छ भनाइ? अब के थियो सर, अब काहीँ रासनको त्यही अब दुखी बिरामी भयो भने काहीँ खर्चकै भयो। अब ढ्याडी मजुरी यताउताबाट बन्द भइहाल्यो सर हेर्ने। अब राति बच्चा बिरामी भयो, कोही आफै बिरामी भयो, को दिन्छ? कि मर्नु पर्यो कि दबाई गर्ने उपाय केही छैन। खाने छैन, दबाई गर्ने पनि केही छैन। न खाना पनि छैन, दबाई गर्ने पनि छैन हेर्ने। भएपछि पनि ठुलो चिन्ता छ, तर अहिलेसम्म बिरामी हुनु भएको छैन। अहिलेसम्म बिरामी भ्या छैनन्। अब यहाँ पछि बिरामी भइदियो भने चाहिँ के गर्ने? अब अवस्था त्यस्तो भयो सर। सबभन्दा त हाम्रा खानाले मर्छन् मेरा बच्चा त हेर्ने। अब कति दिन त यताउता दिदी बहिनीसित ऐँचो पैँचो कसैले टिठले 1 गिलास 2 गिलास चामल दिएर पनि गुजेरा चल्या छ हेर्ने। अब बेलुकादेखि त खाने माना पनि छैन। हिजोदेखि 1 गिलास चामल 2 गिलास चामलमा गफ दाललाई पकाउँदै खिलाउँदै गरेको छ। के गर्ने? रासनको लागि अब काहीँ खर्च, रासन, काहीँ दबाई दारू, काहीँ अब रासन सबभन्दा त मेरा त रासनकै भइहाल्यो। मेरै के छ, आधा पुरा जनताकै भइसकेको छ। अब मेरो बस्तीमै भइसकेको छ हेर्ने। अब 25 किलो एकचोटि, 25 किलो एकचोटि मिल्यो। अब त्यो रासनले कतिसम्म चल्ने रहेछ? अब यति सानसाना बच्चा त छैन भनेर मान्ने, यिनलाई त चाहियो खानु। बच्चाहरू चाहिँ भनेको मान्दैन हैन? भोक लाग्यो त कतिको भन्छन् नि? भोक लाग्यो भनेर त रुइरहन्छन्। के गर्ने सर? हाम्रो त हालत भइहाल्यो। अब के गर्ने? अब काहीँ रासनको। हजुरको नाम भन्नुहोस् त। हजुर, मेरो पदमवादी हो, बडचौडमा बस्ने। कतिजना हुनुहुन्छ हजुरको परिवार? मेरो अब सब छोरा बुहारी सब मिलाएर 12 जना परिवार छ। अनि तपाईँहरू के गर्नुहुन्थ्यो भन्दा अगाडि, लकडाउन हुनुभन्दा अगाडि काम के गर्नुहुन्थ्यो? अब छोराहरू अब ढुङ्गा मुढा यताउता अब मजुरी तजुरी गरेर जाने, माना कमाएर ल्याएर खान्थ्यौँ के अरे। अब यो लकडाउन लागिसकेपछि अब कामधन्दा अब केही छैन। अब नगरपालिकाले देला खाउँला भनेर अब च्याम्ना तड्ने काम भयो। अब गाउँतिरको गए पनि अब सुल्पा चिलिम अब काहीँ मादल ढुङ्ग्रो बनाएर पनि गएर मागेर ल्याउँथ्यौँ।
अब त्यही पनि छुट्यो। अब गाउँतिरको गयो भने यसो परैबाट भनिहाल्छन् ओ यता नआऊ यता नआऊ यता नआऊ, कोरोना लागेको छ यता नआऊ भन्छन्। अनि अब त्यहाँ जानै पाइँदैन। तपाईँहरूले बनाउनु भएका मादलहरू जस्तो ती धेरै कुराहरू पनि अहिले चाहिँ बेच्न पाउनु भएन तपाईँहरूले। अहिले अब त्यो गरेको गुन्सेपहरू बन्द छ। अब काम अब केही चल्दैन। अब आनामाना कहीँबाट आउने ठाउँ छैन। अब जो दिएको चाहिने रासन पानी त अब खाइहाले। अब घरमा केही छैन। केटाकेटीले अब च्याउ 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 बेलुकी गर्छन्, बिहान त्यस्तै गर्छन्। अब खुवाउने के कसरी पताइराख्नु भएको छ त केटाकेटीहरूलाई? केटाकेटी त फेरि हुने पनि हुन्छ बोक्ला आयो भने। हजुर अब त्यही त 2 मुठी चामल हाल्यो, त्यही गब्दा खोदखाद बनायो, खोला नलाउनु गइकन त्यही ल्यायो। अनि 2 मुठी चामल हाल्यो, अनि गब्दा हाल्यो, अनि अलिकति नुन हालिदियो। अनि अब भोकाल झाल त भइगयो, गमागम खायो। अनि अब दिसा हार्न गयो भने खलक दिसा हार्यो भने अनि पेट खाली भयो। अन्त लाग्यो चिल्लाउनु। अन्त आमा बाबाको चाहिने होस निकाल्ने काम आइगयो। काम छैन, रात आएको सकियो। आएको रात सकियो, काम छैन, बुतो छैन। हजुर कहीँ यताउता जाउँ र कसैका गुडापाया पढेर पनि मागेर ल्याउँ भने पनि छैन। अब उहाँ घर नजिकै जान दिन्न नि त। अब कसले के माना दिने हुन्। अब आफै बोल्नु। नमस्कार, म रमाबादी बारी बस्ती भाउका भन्दा आफै भन्नु। धन्यवाद। नमस्कार, मेरो नाम रमाबादी। मेरो घर चाहिँ लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा बस्छु। सम्पूर्णले चिन्छन् मलाई। अनि म आज यो पत्रकार भाइ यहाँ आएर एउटा वादी समुदायमा आएर केही कुराहरू अब वादी समुदायका पीडाहरू न्युज लिन आउनुभएको म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अहिले अब लकडाउनको बेला छ, कोरोना सङ्क्रमण पनि त्यस्तै रूपमा फैलिरहेको छ। विश्वका अरू देशहरू आक्रान्त भएका छन्। नेपालमा पनि एक किसिमको अहिले कोरोना भाइरसले गर्दा निकै आक्रान्त बनिरहेको अवस्थामा हामी पनि जोखिम छौँ। यो अवस्थामा तपाईँहरूको अवस्था कस्तो छ अहिले? अब त्यो त अब तपाईँहरूलाई सम्पूर्ण देशलाई राष्ट्रलाई चिन्ताको विषय छ। सम्पूर्णले थाहा पाएकै कुरा हो यो, होइन? अहिले देशकै स्थिति र राष्ट्रकै स्थिति यति नाजुक स्थिति भएको छ। यो कोरोना भाइरसको डर त्रास लिएर एउटा यो भाइरसले गर्दा अमेरिकामा भयो, अस्ट्रेलियामा भयो, विदेशमा दिल्ली बम्बई जहाँ पनि डरै छ भने नेपालमा त झन् हाम्रो सानो एउटा टुक्रो नेपालमा त डरै नै छ। अहिले धेरै गाह्रो अवस्था छ। यो कोरोना भाइरसको डरले पनि यताउता जान पनि सकिएको छैन। अनि भोलि बिहान त्यत्रो अमेरिकाले त उपचार गर्न त्यहाँका जनसमुदायलाई कन्ट्रोल गर्न सकेका छैन र त्यहाँ एउटा औषधि उपचारलाई गरेर त्यहाँको मान्छेलाई बचाउन सकेका छैन भने हाम्रो नेपालमा त्यति साह्रो साधन छैन। त्यो कारणले पनि हामी डरले यताउता जान पनि यति गाह्रो भइरहेको छ। अहिले जस्तो राहतको कुरा मेन हामीले आज गरिरहेका छौँ। हजुरहरूसँग पनि अन्य बस्तीका मान्छेहरूसँग कुराकानी गऱ्यौँ हामीले। हजुरसँग कुरा गर्दा यो जुन राहत छ नि त, यो राहत नगरपालिकाले पनि बाँड्यो, अन्य संस्थाले पनि बाँडेका छन्, जस्तो यस नेपालले पनि बाँड्यो। राहत के कसरी पाउनु हो, राहत सकियो भन्ने कुरा छ नि त। एकदम त्यो त जायज कुरा भन्नै नै पर्छ, होइन? पटक्कै रासनै दिए होइन, राहतै दिए होइन भन्नु त मिलेन। समुदायले पनि भन्न मिलेन र हामी अगुवाई साथीले पनि भन्न मिलेन। पहिलो नम्बर, सबभन्दा पहिला नम्बर म नगरपालिका वडालाई धन्यवाद दिन चाहन्छु। 30 किलोको दरले चामल र दाल, तेल अनि नुन, त्यसपछि साबुन दिनुभएको थियो नगरपालिकाले। नगरपालिका पछि यस नेपालले दियो। उसले पनि 25 किलोको दरले चामल, दाल, तेल दियो। त्यस्तै गरी हेटौडाको संस्थाले पनि दियो। अनि त्यस्तै गरी तपाईँको हाम्रो यो के भन्छन् हाँसपर नेपाल धनगढीको हाँसपर नेपालले पनि चामल दियो। अब 25 किलो चामल दियो। मैले अघि नै भनिहालेँ, अब कसकै 15 जना, 10 जना, 12 जना, 9 जना परिवार हुनेलाई 25 किलो चामल बिहान बेलुका गरेर 3-4 छाक पनि लाग्दैन। उहाँहरूलाई अलिक गाह्रो अवस्था छ। जस्तै 2 जना परिवार हुनेलाई, 1 जना हुनेलाई अहिलेसम्म पनि चामल बचेकै छ।
किनभने वास्तविक बोल्नुपर्छ हामी अगुवाईले साथीले। म के भन्न चाहन्छु, एकजना हुनेलाई र 3 जना हुनेलाई चामल बचेकै छ। अहिले हाम्रो अहिले भर्खर हजुरले न्युज लिनुभएको छ, हाम्रो राउसेजीको घरमा अब 10 जना परिवार छ, उहाँको चामल सिद्धियो। हिजो नै चामलको लागि मसँग गुहार्दै हुनुहुन्थ्यो। त उहाँले परिवार हुनेलाई गाह्रो छ। यास नेपालले दियो अनि हाँसपर नेपालले दियो, त्यसपछि तपाईँको 2 चोटि चाहिँ लाइट हाउस काठमाडौँ लाइट हाउसले दियो 2 चोटि 12.5 किलोको दरले। केही त संस्थाहरूले जस्तो राहत त दिए जस्तो मात्रै भयो नि त। धेरै परिवार सङ्ख्या रहेछन्, केहीको कम रहेछन्। हजुर, एक किसिमको जस्तो वादी बस्तीको लागि नगरपालिकाले पनि छुट्टै मापदण्ड बनाएर फरक खालको राहत प्याकेज दिए राम्रो हुन्थ्यो होला नि। तर म यो कुरा म के भन्छु, संस्थालाई पनि हामीले अब्जस दिन हुँदैन। संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग जति थियो त्यही पनि माया बाँड्नु भयो हामीलाई। उहाँलाई धेरै उहाँको सहयोगी हातलाई उहाँले हामीलाई फोनद्वारा अहिले त जान सकिन्न नि त। एनजिओको हामी काठमाडौँ जान सक्दैनौँ, धनगढी जान सक्दैनौँ, यो सबैले बुझेकै कुरा हो। एउटा फोनकै विश्वासमा सर हाम्रो बाजी समय भोकले मर्न लाग्यो, अलिअलि सहयोग गरिदिनु पर्यो भनेर हामीले भन्दाखेरिमा उहाँले फोनकै विश्वासमा जति उहाँसँग रकम थियो, जति उहाँसँग पैसा थियो त्यही रकम हामीले पठाउनु भयो। त्यही रकमको रासन उपलब्ध गराउनुमा उहाँलाई एनजिओ आइएनजिओलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने एनजिओ भनेको एउटा अस्थायी रकम मात्रै हो। त्यो एनजिओ जहाँसम्म डोनरले सहयोग गर्छ, विदेशी दाताले सहयोग गर्छ, त्यहाँसम्म एनजिओले दिने हो, नेपाली दाजुभाइले दिने हो। त्यो विदेशी दाताले दिएन भने अहिले विदेशमै पनि तपाईँको कोरोना भाइरसले कति जुन डोनर हुन् उनी डोनरलाई पनि आफत भएको छ। विदेशमा पनि जो सहयोग गर्ने दाता उनीहरूलाई पनि आफत भएको छ। एनजिओले जति थियो उति दियो, त्यही पनि हामीलाई भोक बाँडेर दियो, 2-4 किलो जति दियो। उहाँलाई पनि धेरै मेरो हृदयबाट र यो बस्तीको तर्फबाट धन्यवाद दिन चाहन्छु वास्तविकमा। तर सबभन्दा ठुलो विषय भने सरकारको हो। प्रदेश सरकारको जस्तो स्थानीय सरकारले त केही राहत दियो भन्नुभयो, प्रदेश सरकारले पनि 3000 को दरले रुपियाँ दिने राहत दिने कुराहरू आएको थियो, त्यो तपाईँहरूसँग पुगेन नि त। हो, सबभन्दा मैले भन्नु खोजेको कहाँ हो भने सरकारको दायित्व हो। यो जनता भने त सरकारको। मैले अघि नै भने एनजिओ आइएनजिओ भने कहीँ चिनेका दया मानेपछि मन लागे दिने हुन्, मन नलागे नदिने हुन्। तर जसले विश्वास दिलायो, जहाँ विश्वास भयो, जहाँ माया ममता भयो वहाँ दिने हुन्। सबभन्दा यो सरकारको दायित्व हो। नगरपालिकाले एकचोटि 30 किलो दरले रासन बाँड्यो, तर अहिले पनि फेरि दोहोऱ्याउनु पर्थ्यो रासन। दोस्रो कुरा, यो 2 किलो 30 किलो दिएर बादी समुदायलाई सम्भावना छैन मेरो विचारबाट। अन्य जातीय भन्दा, अन्य समुदाय भन्दा छुट्टै प्रकारको समुदाय हो बादी समुदाय। हिजोको दिनमा गाउँमा घर नाचेर मागेर सुल्पा चिलिम मादल बनाएर खाने समुदाय हो भने आज हिजो हाम्रो जिजुबाजेको पालामा त्यो गरी खान्थे। आज अलि हामी भयौँ, हामीमा अलि केही न केही बदलिने चेतना आयो, चेतना आएछ। अब नाच्न हुँदैन, गाउन हुँदैन, माग्न हुँदैन, बरु हामीले मिहिनेत गरेर मजुरी गरेर खानुपर्छ। हामीले अर्का गिट्टी बालो चालेर खानुपर्छ। तपाईँको अहिले तपाईँको सबै इन्डियामा छन् हाम्रो यहाँको समुदायहरू, सब लकडाउनको कारणले रोकिएका छन्। उनीहरू नेपालमा आउन सकेका छैनन्। म के भन्छु मिडियाबाट के भन्नुहुन्छ, हाम्रा जति पनि छन् बलचौरका बादी समुदायका दाजुभाइ दिदीबहिनीहरू इन्डियामा छन्, उनीहरू आउन मालिकले पठाउन खोजिया छ। तर अब बोर्डरमा आउन दिँदैनन्। नगरपालिकालाई रिक्वेस्ट मैले के भन्छु र प्रदेश सरकारलाई, केन्द्र सरकारलाई, स्थानीय सरकारलाई, हाम्रो जनसङ्ख्या, हाम्रो समुदाय नेपालमा आओस्, तर क्वारेन्टाइनमा आओस्, क्वारेन्टाइनमा बसोस्, तर सही सलामत हाम्रो नेपालका समुदायहरू नेपालमा आउनु भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो रासनको बारेमा, तर 3000 मैले रेडियोमा सुनेको थिएँ, प्रत्येक घरको समुदाय घरधुरीलाई 3000 को दरले दिने भन्ने कुरा रेडियोलेबाट त्यो रेडियो बा गलतै बोलिदिया हो कि बा मेरो कानै नसुने हो कि बा त्यो रेडियोले कहीँ बोल्न म कन्फ्युज गरे हो, त्यो मलाई थाहा भएन।
दर्शक श्रोता, यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका लम्कीमा छु। म जिल्ला समन्वय समिति सभापति कैलाली जिल्ला समन्वय समिति सभापति सूर्यबहादुर थापासँग कुराकानी गर्दैछु। खासमा उहाँको भूमिका के रहनेछ, यतिखेर रोजगारी गुमाइरहेको अवस्थामा जिल्ला समन्वय समितिले कसरी काम गर्नेछ, यी विविध विषयमा कुराकानी गर्न म जिल्ला समन्वय समिति कैलालीका सभापति सूर्यबहादुर थापासँग कुराकानी गर्दैछु। जस्तो सभापतिज्यू, अब रोजगारी धेरैले गुमाए। हजुर, अब यति बेला रोजगारी गुमाइसकेको अवस्थामा रोजगारी भएकाहरू पनि लकडाउनको बेला काम नपाएर चाहिँ एक किसिमको घरमै बस्नुपर्ने बाध्यता छ, जसले गर्दा अब राहत चाहिँ धेरैभन्दा धेरै चाहिने जस्तो देखिएको छ यो ठाउँमा। अब यसमा जिल्ला समन्वय समितिले कसरी भूमिका खेल्छ, समग्र कैलाली जिल्लाको अवस्था भन्नु? अब यसमा सबभन्दा पहिले त के छ भन्दाखेरि तपाईँको इन्डियामा बस्ने विदेशमा बस्ने नेपाली दाजुभाइहरू वास्तवमा अहिले यो जुन सङ्कट आइलाग्यो, यो सङ्कट नसोचेको कुराहरू आयो। त्यस कारणले जो मान्छे जहाँ बसेर रोजगारी गरेर उनीहरूले आफ्नो जीविका आर्जन गरेको अवस्था थियो। अब यो घटनाले वास्तवमा के छ भने हामीलाई वास्तवमा आत्मनिर्भरतामा पनि ल्याउँछ भन्ने मलाई लागेको छ र राज्यले पनि त्यो खालको नीति बनाउनुपर्छ र हामीले पनि कसरी हुन्छ रोजगारी सृजना यही गर्नुपर्छ। अब रोजगारीको कुरा के हो त भन्दाखेरि अहिले के हो त अहिले चाहिँ हामीले खाइरहेको चामलहरू मध्येमा 60% चामल बाहिरबाट आएको छ, मकै बाहिरबाट आएको छ, भटमासको पिना बाहिरबाट आएको छ, तेल बाहिरबाट आएको छ, इभन मासु पनि बाहिरबाट आएको छ। त्यस कारणले गर्दाखेरि जुन कुरा हामी गर्न सक्छौँ, जुन कुरा हाम्रो देशमा चाहिँ यो सम्भव छ, अब हामी त्यो कुरा चाहिँ गर्नु पर्यो कि जुन बाहिरबाट आयात आउने कुरा हो, त्यो आयात आउने कुरालाई हामी आत्मनिर्भरतातिर हामी जानु पर्यो र हामी आत्मनिर्भर बन्न पर्यो। यसका लागि राज्यले त्यो खालको एउटा प्लानिङ गर्नु पर्यो र यो पालिको नेतृत्व कार्यक्रममा कृषिलाई केन्द्रित गरेर राज्यले बनाएको अवस्था पनि छ। अब यो बजेट भोलिपछि बजेट भाषण भएपछि अनि यो कुरा चाहिँ आउला र हामी पनि अब हामीले जानेका मान्छेहरूले, हामीले गर्न सक्ने मान्छेहरूले सबै उत्पादन गर्ने र देशलाई आत्मनिर्भर बनाउने र हामीसँग के उत्पादन गरेर हामीले चाहिँ के कुरालाई प्रशोधन गरेर बाहिर पठाउन सक्छौँ, त्यो बाहिर बेचेर पनि हामीले त्यसबाट डलर आर्जन पनि गर्नु पर्यो र हामीले बाहिरबाट आउने चिजलाई कमसेकम नेपालमा उत्पादन हुने चिजलाई नेपालमा उत्पादन गरेर आत्मनिर्भरताका साथ हामी अगाडि बढ्नु जरुरी छ। अब मलाई के लाग्छ भने यो घटनाले वास्तवमा नेपालीहरू अब बाहिर गएर होइन, अब आफ्नै देशमा पसिना चुहाउनुपर्छ, आफ्नै देशको नक्सा कोर्नुपर्छ र आफ्नै देशमा सबै कुराहरू गर्नुपर्छ भन्ने कुरामा यो नेपालीहरूको पनि एउटा नेपाली मन अब चाहिँ यस्तो बन्दैछ र बन्छ। अब यो कुरालाई अब अहिलेको यो घटनाले पनि धेरै कुरा हामीलाई सिकाउँदैछ। यसका नेगेटिभ कुरा मात्रै नभएर यसबाट राम्रो कुरा पनि हुनसक्छ र यसलाई राम्रो बनाउनका लागि हामी सबै लाग्नुपर्छ। र अहिले जिल्ला समन्वय समितिको तर्फबाट मैले के भन्छु भने हामीले औद्योगिक कृषि गर्ने भनेर प्लान बनाएका छौँ। अब तपाईँको यान्त्रिक कृषि गर्ने भनेर प्लान बनाएका छौँ। अहिले भएको उत्पादनभन्दा हामी 4 गुणा बेसी उत्पादन कसरी बढाउन सक्छौँ र हाम्रो बाँझा खेतहरूलाई हामी जहिले पनि हरियालीमा कसरी परिणत गर्न सक्छौँ, त्यसका लागि अब 13वटा स्थानीय तहको हाम्रो मिटिङ बेला बेलामा भइरहेको छ र हामीले यसलाई चाहिँ अब अन्न उत्पादनदेखि लिएर कृषि उत्पादन, पशुपालनदेखि लिएर यी सबै कुराहरू गर्न सक्यौँ र जडीबुटीलाई प्रशोधन गरेर बाहिर विदेश पठाउन सक्यौँ र हामीले अर्ग्यानिक तरकारीहरू बनाएर बाहिर पठाउन सक्यौँ, हाम्रो अर्ग्यानिक फलफुल बनाएर हामीले बाहिर पठाउन सक्यौँ भनेपछि हामी वास्तवमा विदेश रोजगारी गर्नका लागि विदेश जानुपर्ने आवश्यकता छैन। त्यसका लागि त्यो एउटा नीति बनोस् र त्यसको लागि अगाडि बढोस् भन्नका लागि सबैलाई स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि यो पहल भइरहेको अवस्था मैले यहाँलाई जानकारी गराउँछु। यसको मतलब अब युवाहरूलाई आफ्नै बारी र पाको चाहिँ खन्न एकदम त्यो त जरुरी छ। त्यो हामी जबसम्म हामी गर्दैनौँ त्यहाँसम्म हामी भोलिका दिनमा भोलि इन्डियाले कुनै पनि बेला नाकाबन्दी गर्न सक्छ र चाइनाले कुनै पनि बेला नाकाबन्दी गर्न सक्छ। त्यो बेला त हामी आत्मनिर्भर बन्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि हाम्रा युवाहरू, हाम्रा पढे लेखेका विद्वानहरू यो सबै बाहिर रोजगारी खोज्दै बाहिर जानुपर्ने कुनै जरुरी छैन। हाम्रै देशमा यी सबै कुराहरू हुन्छ। तर एउटा कुरा के हो भने अलिकति दुःख चाहिँ हुनसक्छ। दुःख भोग्नका लागि हामी तयार हुन्छौँ। दुःख त गर्नुपर्छ। हेर्नु दुःख अब हामी अब आज तपाईँको चाइनिजहरूले पनि दुःख गरेर अगाडि बढेको हो। हामीभन्दा गरिब चाइनिजहरू थिए जहाँ जुन ठाउँमा खानै नपाउने अवस्था थियो भनेपछि अब त्यस्तै गरेर अरू देशहरू छन्। अब जापान जस्तो त्यस्तो तहस नहस भएका देशहरूले पनि दुःख गरे। हामी दुःख गरौँ न। दुःख गर्ने हाम्रै लागि हो, हाम्रै आउने पिँढीहरूको लागि हो। हाम्रो देश बनाउनका लागि, हामी अर्काको देश बनाउनका लागि हामी जे पनि गर्न सक्ने, अनि हाम्रो देश बनाउनका लागि हामी नलाग्ने। त्यस कारणले गर्दा हामी लाग्नुपर्छ। अनि एउटा कुरा त्यो छ। अर्को कुरा के हो त भन्दाखेरि अहिले भ्याइ नभ्याइ एक दिनमा अहिले चाहिँ गौरीफन्टा नाकादेखि लिएर सबै नाकामा, इन्डियन नाकामा, अब कैलालीको नाकाहरूमा 4045जना मान्छेहरू दिनदिनै आएका छन्। र हिजो मात्रै मैले तालबनमा अब यो
कैलालीमा जे जति मान्छेहरू बाहिर छन् ती मान्छेहरू अब 80% 90% मान्छेहरू आउने सम्भावना छ। यो सम्भावना भइसकेपछि त्यो राख्ने क्वारेन्टाइनदेखि लिएर अरू व्यवस्थापन हुन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि एकदमै भयावहको अवस्था छ। यी मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखेर यसलाई त्यहाँ चेक जाँच गरेर अनि सबै कुराहरू गरेर घर पठायौँ भनेपछि बल्ल यो चाहिँ हामी वास्तवमा सङ्क्रमणबाट बच्ने सम्भावना छ। यी सम्भावनालाई अब कसरी गर्न सकिन्छ भनेर हामी हिजो मात्रै पनि तालवन गएर त्यहाँ मोहनलाल गाउँपालिकाको एउटा चाहिँ राम्रो खालको चाहिँ व्यवस्थित गरेर त्यहाँ चाहिँ बनाउने भन्ने हामीले योजना चाहिँ बनाएका छौँ। र अर्को कुरा यसै गरी अब भोलि मात्र 13वटा स्थानीय तहको हामीले मिटिङ बोलाएका छौँ मुख्यमन्त्री र अरू मन्त्रीहरूको बिचमा राखेर कैलालीको समस्या र कैलालीका वास्तवमा स्थानीय तहहरूकोमा अहिलेसम्म भइरहेका समस्याहरू र अब के गर्ने भन्ने बारेमा पनि मैले त तपाईँहरूको बिचमा मैले बोल्दै आएको छु। आजभन्दा 2 महिना पहिले नै मैले यो कुरा तपाईँहरूकै रेडियोबाट पनि बोलेको छु र आज यो समस्या आउँछ यसका लागि हामी तयार हौँ र हामी 10,000 मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूलाई सबै चेक जाँच गरेर सबै विधि प्रक्रिया पुगाएर घर पठाउनका लागि हामीले चाहिँ तपाईँको धनगढीमा एउटा ठुलो क्वारेन्टाइन चाहिँ बनाऊँ। त्यसमा पनि गेटाको मेडिकल कलेजको भवनहरू तयार छ, 10,000 मान्छे बस्न सक्छन् भन्ने कुरा पनि मैले बारम्बार राख्दै आएको छु र मैले लेखेर पनि दिएको छु। र यो कुरा भोलि आउने कुरा त हामीले यो कुरा आकलन गर्न सकेनौँ भने जब समस्या आउँछ त्यतिखेर समाधान हुँदैन। त्यसका लागि अब अहिलेको अवस्थामा के छ भने धेरै स्थानीय तहहरूले हात उठाइसकेको अवस्था छ। अब हामी इन्डियाबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्न सक्दैनौँ, त्यो क्षमता हाम्रो भएन भनेर त्यो खालको अवस्था छ। त्यो अवस्थालाई हामीले अब भोलि कसरी जान सकिन्छ भन्ने बारेमा 13वटा स्थानीय तहको मिटिङ गरेर मुख्यमन्त्री प्लस अरू मन्त्रीहरूलाई सबैलाई यो प्रदेश सरकारलाई हामी यो जानकारी गराउँदैछौँ र यो जानकारी गराइसकेपछि अब यो समस्या कमसेकम 2-3 महिना चाहिँ यो समस्या रहन्छ। 2-3 महिनाको समस्या समाधान गर्नका लागि अहिले पनि हामी धेरै कुराहरू गर्न सक्ने अवस्थामा छौँ र त्यसको तयारी हामी गर्दैछौँ। तर सभाज्यू आज भर्खर मैले लम्कीचौर नगरपालिकाका नगरप्रमुख महादेव बजगाईसँग पनि कुराकानी गरेँ। उहाँले भन्नुभयो कि केन्द्र सरकार र प्रदेश सरकारले गफ मात्रै दियो, व्यवस्थापन त हामीले गर्नु परिरहेछ। किटहरू जुन छ चेक जाँच गर्नुपर्ने त्यो किट अहिलेसम्म यहाँ पठाइरहेको छैन स्थानीय तहमा। अब त स्थिति भयावह हुन्छ। उहाँहरूले सहयोग नै गर्नु भएन, केन्द्र सरकार र प्रदेश सरकारले हामीलाई सहयोग भएन भन्ने गुनासो पोख्दै। अब एकदम यो कुरा त देखिएकै कुरा छ। किन भन्दाखेरि यो कसैले ढाँट्ने कुरा पनि छैन, देखिएको कुरा। किन भन्दा यो प्रदेश सरकारले हिजो मात्र 4,000 किट आयो। अहिलेको सङ्क्रमणको हिसाबले प्रदेशभरिलाई 4,000 किट भनेको त केही पनि होइन। अब 4,000 मान्छे त एक दिनमा 4,000, 4,500, 5,000 मान्छे एउटा नाकाबाट आएको अवस्था छ भनेपछि हामीलाई त दिनमा 10,000 हामीलाई त एक दिनमा 10,000 किट चाहिन्छ अहिले। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमित भएका मान्छेहरूलाई क्लियर गर्नका लागि सङ्क्रमण नफैलियोस् भन्नका लागि पनि यो चेक जाँच गर्न त जरुरी छ नि, सबभन्दा पहिलो कुरा हो। यो सङ्घीय सरकारले अहिलेसम्म किन गर्दैन, किन पठाउँदैन, यो चाहिँ यसमा मेरो पनि आपत्ति छ सङ्घीय सरकारसँग। र प्रदेश सरकारले त्यसको चाहिँ माग आफ्नो प्रदेशको आवश्यकता के हो, अवस्था स्थिति के हो, अब यसलाई कसरी लैजाने भन्ने बारेमा प्रदेश सरकारले चासोको विषय बनाएर प्रदेश सरकारले त्यो माग्नु पर्थ्यो। र अर्को कुरा के हो भने 10,000 मान्छे बस्नका लागि, 10,000लाई व्यवस्थित गर्नका लागि, सङ्क्रमण रोक्नका लागि यो क्वारेन्टाइनहरू बनाएर सबैलाई व्यवस्थित गरेर घर फर्काउने काम प्रदेश सरकारले पनि गर्नुपर्थ्यो र त्यो स्थानीय सरकारले पनि गरिरहेकै अवस्था छ। र स्थानीय सरकार त गर्दै पनि अब उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा भएको कारणले गर्दा त्यसले गर्दा हात खडा गर्नुपर्ने स्थिति छ। आज मात्रै 4जना गाउँपालिकाको प्रमुख र मेयरहरूसँग मेरो कुराकानी भएको छ, 4-5जनासँग। उहाँहरूले हामीले हात खडा गऱ्यौँ, अब हामी सक्दैनौँ, अब यसलाई कसरी जाने भन्ने खालको कुराहरू उहाँले जानकारी गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले मिटिङ गरेर अब हामी लिखित रूपमा सङ्घीय सरकार र प्रदेश सरकारलाई कैलालीको अवस्था स्थिति के हो त्यो कुरा हामी जानकारी। यतिखेर म कैलालीको लम्कीचौर नगरपालिकामा आइपुगेको छु। लम्कीचौर नगरपालिकाका नगर प्रमुख महादेव बजगाईजीसँग यहाँ आउँदैछु र उहाँले के सोचिराख्नु भएको छ, विशुद्ध नगरपालिकाले यो विषयमा के गरिरहेको छ त उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। जस्तो नगर प्रमुखज्यू अहिले चाहिँ मानिसहरू चाहिँ रोजगारविहीन भए, कामहरू कसैले पाउने अवस्था छैन। सबभन्दा यसमा मार चाहिँ दिनमा गर्ने र साँझ बिहान छाक टार्ने मानिसहरू चाहिँ प्रभावित भएका छन्। यसमा नगरपालिकाले के सोचेको छ? धन्यवाद रमेशजी। जहाँसम्म तपाईँले जुन बेरोजगार दाजुभाइहरूको कुरा उठाउनु भएको छ, हामीसँग असङ्गठित मजदुरहरूको विषयमा हामीले ध्यान दिँदै जति पनि लम्कीचौर नगरपालिकाका योजनाहरू थिए, विकासका कामहरू थिए अथवा व्यक्तिका कामहरू थिए, त्यसलाई अलिकता खुकुलो बनायौँ। जस्तै लकडाउन पनि खुकुलो भयो भनेर जसरी प्रचारमा आएको छ, तपाईँहरूले पनि भन्नुभएको छ। त्यो सन्दर्भमा हामीले अहिले विद्यालयका भवनहरू, कल्भर्टहरू, हेमपाइपका कामहरू,
बाटो पिचका कामहरू लगायतका योजनाहरू सबै सञ्चालन गरेका छौँ। त्यसैले हाम्रो नगरपालिकाका भवनहरू भए, वडा कार्यालयका भवनहरू, स्वास्थ्य केन्द्रका भवनहरू, अस्पतालका कामहरू, यी सबै योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसबाट धेरै दाजुभाइहरूले काम पाउनुभएको छ। यो सँगसँगै वडाका योजनाहरू पनि हामी सुचारू गरेका छौँ। सकभर हामीले हाम्रो बजेट फ्रिज नजाओस् र त्यो सँगै मजदुर दाजुभाइहरूले पनि काम पाउन् भन्ने हिसाबले यो काम चाहिँ अगाडि बढाएका छौँ। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि हामीले वार्ड नम्बर 4बाट सुरु गरेका छौँ। तपाईँहरूले पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ। बलियामा चाहिँ लगभग 150 जना जति मान्छेहरू उहाँहरू पाइप खनिराख्नु भएको छ, बाटो खनिराख्नु भएको छ। र अरू वडाहरूमा पनि 1 नम्बर वडामा पनि सुरु भएको छ। 7 नम्बर वडामा सबभन्दा धेरै योजनाहरू छन्। 7 नम्बर योजनामा पनि भोलिबाट मैले भर्खरै वडा अध्यक्षसँग समन्वय गरेको थिएँ। उहाँले भोलिबाट म सुरु गर्दैछु भनेर भन्नुभएको छ। र काम गरी खाने दाजुभाइहरूलाई लकडाउनको कारणले हामीले रोकेका छैनौँ। सामाजिक दूरी कायम गर्दै विकासका योजना पनि अगाडि बढाउने कुरामा लागेका छौँ। त्यो सँगसँगै प्राइभेट सेक्टरका मान्छेहरू जो आफ्नो घर बनाइरहेका छन्, आफ्नो कुनै अन्य कामहरू गरिरहेका छन्, उहाँहरूले पनि यो कामहरू अगाडि बढाइराख्नु भएको छ। र यसको समन्वय मैले नगरपालिकाबाट, प्रहरी दाजुभाइहरूसँग, जिल्ला प्रशासन कार्यालयसँग र व्यवसायहरूसँग, जस्तै सिमेन्ट सरियाको कुराहरू छ, त्यो कुराहरू भयो, ढुङ्गा बालुवा गिट्टीको कुराहरू भयो, इँटाको कुराहरू छ, त्यो समन्वय गरिरहेका छौँ। र अहिले विकासको काममा अगाडि बढेको छ। तथापि रेट अत्याधिक मात्रामा बढेको छ। जस्तै इँटाको रेट बढेको छ, तपाईँहरूलाई जानकारी छ। सिमेन्ट सरियाको रेटहरू बढेको छ। र तथापि पनि ठेकदारहरू, उपभोक्ता समितिका दाजुभाइहरूले पुरानै रेटमा काम गरिराख्नु भएको छ र उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। जस्तो अब केही समुदाय जस्तो बादी बस्ती या मुक्तकमिया शिविर, ती शिविरका मानिसहरू र ती मानिसहरूलाई अलिक बढी प्रभावित भए यसको कारणले गर्दा तिनीहरूलाई केही छुट्टी प्याकेज ल्याउने योजना बनाउनु भएको छ? बादी बस्तीकोमा हाम्रो 80 लाखको बजेट उहाँहरूले आफै कार्यान्वयन गरिराख्नु भएको छ। नगरपालिकाको तर्फबाट 80 लाख बजेट हामीले दिएका छौँ र त्यो उहाँहरूको भवन बन्दैछ। अब यसपछि लगत्तै हामी 2 करोड 66 लाखको यो लकडाउनको कारणले रोकिएको थियो र त्यो योजना पनि हामीले अगाडि बढाएका छौँ। र अब केही दिनपछि सम्झौता भएर ठेकदारले त्यो बनाउने हो। 27वटा घर बनाउने कार्यक्रम छ र त्यो 27वटा भवनहरू उहाँहरूले बनाउनुहुन्छ। त्यसमा पनि त्यहाँकै दाजुभाइहरू, मैले ठेकदारसँग के भनेको छु भने त्यहाँकै दाजुभाइहरूले भएको सिप क्षमतालाई तपाईँहरूले प्रयोग गर्नुपर्छ र ती कामहरू अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले भनेको छु। र अहिले जुन मजदुरी गरी खाने दाजुभाइहरूलाई कामको कारणले उहाँहरूलाई अप्ठ्यारो जति पर्नुपर्ने हो त्यो मात्रामा हामीले घटाएका छौँ, न्यूनीकरण गरेका छौँ र कामको सिलसिलामा दाजुभाइहरू लाग्नुभएको छ। यसपछि हामी आगामी आउने बजेटलाई ध्यान दिँदै मजदुर दाजुभाइहरू अथवा न्यून आय स्रोत भएका दाजुभाइहरूलाई कामको लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन हामी गर्छौँ। अब भारतबाट आउनेहरूको पनि त्यस्तै छ। जस्तो आजै लम्की नगरपालिकामा धेरैभन्दा धेरै मानिसहरू आउनुभयो अरे। अब एकिन तथ्याङ्क त अहिले एक्चुअल आइसकेका छैन, साँझसम्म या भोलिसम्म आउला। अब उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने सोच्नु भएको छ नगरपालिकाले? रमेशजी, बडा जटिल कुरा छ। हामीले पहिला 375 जनालाई क्वारेन्टाइनमा राखेर घर फर्काएका थियौँ। अहिले वास्तवतै हिजोसम्मको डाटा अनुसार 600 जना मानिसहरू हाम्रो क्वारेन्टाइनमा हामीले राखेका छौँ र आजको डाटा म 5 बजे लिने गर्छु। दाजुभाइहरू आइराख्नु भएको छ र तमाम ठाउँबाट फेरि फोन आइरहेको छ। हामीले अहिले 8-9वटा ठाउँमा, किनकि मैले 8-9वटा ठाउँ किन भने क्वारेन्टाइनहरू एकदम विस्तार हामीले गरिरहेका छौँ। सरकारी स्कुलमा विस्तार गरिरहेका छौँ। हामी अब निजी विद्यालयलाई पनि अनुरोध गरिरहेका छौँ कि हामीलाई क्वारेन्टाइनको लागि तपाईँहरू भवन दिनुहोस् भनेका छौँ। भवनमा उहाँहरूलाई व्यवस्थापन गर्छौँ र हामीसँग कति मान्छे आउने हुन् त्यसको एकिन डाटा अब केही दिनपछि हामीले डाटा सङ्कलन गरेर पठाएका छौँ। अब यसको 2-3 दिनपछि हाम्रो नगरपालिकामा अहिले तत्काल घर फर्कने दाजुभाइहरूको कति हो तथ्याङ्क र उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबमा हामी सोचिरहेका छौँ र त्यो डाटा आउनसाथ थप योजना बनाएर हामी अगाडि बढ्छौँ। हामीले सुरुवातको समयमा यो जति कोरोना महामारीको जुन अवस्था छ, सुरुको समयमा जति एउटा प्रेसर हामीलाई थियो त्योभन्दा धेरै ठुलो प्रेसर अहिले भएको छ। किन भन्दा धेरै मानिसहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने, उहाँहरूको खाना र बस्नको बासको व्यवस्था गर्ने, गर्मी समय छ,
पानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन, पङ्खाको व्यवस्थापन लगायतको व्यवस्थापन गर्न हामीलाई धौधो परेको छ। र मैले तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, प्रदेश सरकारले अहिलेसम्म समन्वयको भूमिका छैन यो क्वारेन्टाइन सम्बन्धी। मैले प्रदेशका सबै मन्त्रीहरूलाई, सबै मान्य ज्यूहरूलाई समन्वय गरेको छु र उहाँहरू संसदमा कराइराख्नु भएको छ। र पालिकाको समस्या के हो भन्ने कुरा उहाँले ध्यान दिनुभएको छैन, नागरिकको समस्या के हो भन्ने कुरा ध्यान दिनुभएको छैन। त्यस्तै सङ्घीय सरकारका मन्त्रीलाई पनि मैले फोन गरेको छु र उहाँहरूलाई पनि बारम्बार घचघच्याएको छु। करोडौँ पैसा तब अरबौँ पैसा भन्दा पनि हुन्छ राहत कोषमा गएर पैसा जम्मा भएको छ र तर पालिकामा दिने काम भएको छैन। हामीसँग नगरपालिकासँग भएका जति पनि बजेटका योजनाहरू थिए हामीले सबै खर्च गरिसक्यौँ। अब भनेको जनतालाई आह्वान गर्नु बाहेक हामी केही दिनपछि यस्तै अवस्था रहेको अवस्थामा, प्रदेशले र सङ्घले हामीलाई सहयोग नगरेको अवस्थामा जनतालाई आह्वान गर्नेछौँ र हामीले गरेको आह्वानलाई जनताले साथ दिनुहुनेछ र जनताले जे भन्ने छन्। अब यदि इन्डियाबाट आएका दाजुभाइहरूलाई हामीले राख्न सक्ने अवस्था पुगेनौँ, उहाँलाई खुवाउन र व्यस्त गर्न पुगेनौँ भने घरमा पठाउन सक्ने पनि अवस्था आउनसक्छ। टेस्ट बोर्डरमा टेस्ट गरिदिनु पर्थ्यो, बोर्डरमा टेस्ट हुन सकेको छैन। यहाँ पनि मैले बारम्बार एक दिनमा 50औँ चोटि उहाँहरूलाई फोन गर्छौँ र उहाँहरूको गैर जिम्मेवार अभिव्यक्तिहरू आउँछ। हामी गर्दैछौँ, टेन्डर गर्दैछौँ, टेन्डरको प्रक्रियामा छु भनिराख्नु भएको छ। यो 2 महिना 3 महिना चाहिँ कटिसकेको छ। उसरी भन्ने हो भने 4 महिना चाहिँ हुन सकिसक्यो। अहिलेसम्म उहाँहरूले चाहिँ त्यो टेस्ट गर्ने साधनहरू उपलब्धता छैन। हामीले नगरपालिकाले किनौँ भने पनि त्यसको विश्वसनीयता के हुने त्यो कुराहरूमा समस्या छ र त्यसको मार्फत पनि हामीले माध्यम पनि हामीले पाइरहेका छैनौँ। र यी दाजुभाइहरू जो बसिराख्नु भएको छ, कति दिन हामीले उहाँहरूलाई पाल्नुपर्ने हो, उहाँहरूको पीडा सुन्नुपर्ने हो, उहाँहरूका पिरमर्का सुन्नुपर्ने हो, उहाँहरूका गुनासा सुन्नुपर्ने हो, ती सुन्नुपर्ने अवस्था छ। र हामी क्वारेन्टाइनमा अनुगमन गर्न जाँदा उहाँहरूको जुन आक्रोश छ, स्वाभाविक ढङ्गले आफ्नो जनप्रतिनिधिप्रति आक्रोश हुनु स्वाभाविकै पनि हो। जुन ढङ्गले हामीले व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। 100, 150, 200 जना भइदिएको भए एउटा हुन्थ्यो। अब हजारौँ मान्छेहरू आउँदैछन् र उहाँहरूको व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, स्थानीय राजनीतिक दलका साथीभाइहरू, समाजसेवीहरू, स्वयं नगर प्रमुख, उपप्रमुख, हामी यहाँका कर्मचारीहरू खटिएका छौँ। तथापि केही मानिसहरूलाई यही मौकामा कसरी चाहिँ कमजोर गराउन सकिन्छ, कसरी चाहिँ यो सामाजिक सद्भाव बिगार्न सकिन्छ, कसरी यो जनमासलाई चाहिँ भड्काउन सकिन्छ भन्ने हेतुले एउटा सामाजिक माहौल पनि बिगार्ने कामहरू भइरहेको मैले पाइरहेको छु। म खबरदारी गर्न चाहन्छु र जनताले त्यस्ता मानिसहरूलाई अहिलेको यस्तो विषम परिस्थितिमा कुनै पनि एकजना मानिस, कोरोना भएको मानिस घरमा गएको अवस्थामा त्यो पुरै समाजमा चाहिँ त्यो फैलिनेछ र हाम्रो मृत्यु नजिक छ भन्ने कुरा हामीले बुझेका छौँ। सक्षम राष्ट्रहरू अमेरिका, इटली, चाइना, भारत जस्ता देशहरू पनि असफल भइरहेको बेला हामी जस्तो एउटा कुनै साधन र स्रोत नभएको देश, त्यसमा पनि हाम्रो नगरपालिका, हामीले सबै कुराहरू पुरा गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, लकडाउनलाई कार्यान्वयन गरौँ। क्वारेन्टाइनमा बसेका दाजुभाइहरू पनि अनुशासित भएर यो एउटा विषम परिस्थितिमा तपाईँहरूले साथ दिनुहोस्। हामी जे सकिन्छ, हामीसँग भएको क्षमता, हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेका छौँ। बिहानदेखि साँझसम्म मैले हिजो मेरो मोबाइल फोन गर्दा गर्दा स्विच अफ भएको थियो। राति 12 बजे स्विच अफ भएको अवस्थामा पनि फोन उठेन भनेर दाजुभाइहरूले मसँग धेरै गुनासो मात्र होइन कि एउटा आक्रोश व्यक्त गर्नुभयो। राति 12 बजे पनि स्विच अफ किन भनेर। राति 12 बजे मानिसको सुत्ने समय पनि हो, तर हामी सुतिरहेका छैनौँ होइन, त्यो समय दिइरहेका छौँ। हामी यसरी खटिरहेका छौँ। म तपाईँको मिडिया मार्फत सबै दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, यसमा विशेष त क्वारेन्टाइनमा बसेका दाजुभाइहरूले यो न्युज सुनेर एउटा चाहिँ हाम्रो लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो घरको लागि हो, हाम्रो छोराछोरीको लागि हो, हामी क्वारेन्टाइनमा बस्न भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। केही भन्नुहुन्छ जस्तो प्रदेश सरकारले सहयोग नगरेको, प्रदेश सरकार त निकम्मा जस्तो भयो नि त, कामै गरेको छैन भन्ने भयो। जता पनि जनता गुनासो दिन्छ, प्रदेश सरकारले जति किट पठाउनु त्यो किट नपठाएर परीक्षण पनि नहुने अवस्था आयो। यो आधारमा प्रदेश सरकारलाई आग्रह के गर्नुहुन्छ? म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू जिम्मेवार बनिदिनुहोस्। तपाईँहरूले पनि हिजो जनताको मत लिएर मत लिनुभएको छ।
जनताकोमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले स्थानीय जनप्रतिनिधिको मात्र यो काम होइन, तपाईँहरूको कर्तव्य जे हो त्यति त गरिदिनुहोस्। कम्तीमा पनि आवश्यक सामग्रीहरू खरिद गरिदिनुहोस्, आवश्यक सामग्री खरिद गर्ने वातावरण बनाइदिनुहोस्। तपाईँहरूसँग विभिन्न समितिहरू छ, खरिद ऐन अहिले चाहिँ यो यति बेला त्यसको चाहिँ काम छैन। खरिद ऐनको अहिले खरिद ऐनै अनुसार हामी किन्न सक्दैनौँ। तपाईँले काम छैन भन्ने अर्थ यो विषम परिस्थिति हो। यति बेला विशेष निर्णय गर्न सक्ने हामीसँग खरिद ऐनमै व्यवस्था गरेको छ, त्यतातिर गइदिनुहोस्। र त्यसका जुन जुन प्रतिनिधिहरू छन् उहाँहरूले पनि जिम्मेवार बनिदिनुहोस्। सिर्फ स्थानीय जनप्रतिनिधिको खेदो खन्ने कामबाट तपाईँहरू अलि माथि उठिदिनुहोस् भन्न चाहन्छु। र प्रदेश सरकारलाई मात्र होइन, सङ्घीय सरकारलाई पनि मेरो आपत्ति छ। उहाँहरूले जिम्मेवारपूर्ण ढङ्गले राज्य सञ्चालन गर्ने मानिसहरूले सिर्फ स्थानीय जनप्रतिनिधिको मात्र ती नागरिक हुन् भन्ने ढङ्गले नबुझ्दिउँ। कम्तीमा र विपन्न समुदायको लागि वडाले के कस्ता कार्यक्रम ल्याइरहेको छ र वडा अध्यक्षले के गरिराख्नु भएको छ? लकडाउनको समयमा वडा अध्यक्षले अब विपन्नका लागि कस्ता कार्यक्रम ल्याउनु भएको छ या कस्तो सोच बनाइराख्नु भएको छ? हामी यो विषयमा कुराकानी गर्न लम्केचुवा नगरपालिका वडा नम्बर 3 को कार्यालयमा आइपुगेका छौँ। वडा अध्यक्ष भक्त चलाउनेसँगको अबको पालोमा कुराकानी गर्दैछौँ। जस्तो वडा अध्यक्ष अहिले लकडाउनको समयमा तपाईँको वडामा पनि विपन्न समुदायका मान्छेहरू छन्, रोजगारी गुमेको अवस्था छ। यो बिचमा अब उहाँहरूलाई केही तालिम सिप सिकाउने या रोजगारी दिने कुराहरू पनि छन्, के सोच्नु भएको छ? यसमा अहिले हामी अब पहिलो चरणको राहत वितरण गरिसक्यौँ होइन, त्यसपछि पुनः अब यो लकडाउन लम्बिरहेको अवस्था छ। त्यसले गर्दा हामी र त्यसका साथसाथै अहिले यो भारतबाट नेपाल प्रवेश गर्ने जुन हाम्रो प्रवासी नेपाली दाजुभाइहरूको जुन लाइन छ त्यसले गर्दा पनि अझ थप चुनौती हामीलाई नगरपालिकाका हामी जनप्रतिनिधिमाथि थप चुनौती थपिएको छ। त्यसका लागि हामी पूर्व तयारीका लागि जस्तो प्रत्येक विद्यालयमा हिजोको हाम्रो जुन क्षमता थियो त्योभन्दा 2 गुणा 3 गुणा बढाएर हामी क्वारेन्टाइनको व्यवस्थापन गरिरहेका छौँ। र त्यसका साथसाथै जस्तो विपन्नको कुरा गर्दै गर्दा लम्कीचुवा नगरपालिकामा वडा नम्बर 3 अझ बढी विपन्नहरू भएको बस्ती हो, किनभने वादी समुदाय पनि त्यहीँ छ। त्यसपछि मुक्त कमैयाहरू छन् र चिसापानी व्यवस्थामा पनि अलि अति विपन्न मान्छेहरू बढी भएको छन्। हामी त्यसका उहाँहरूका लागि पनि कसरी के गर्ने त भन्ने बारेमा पुनः एउटा यो लगत पनि लिइरहेका छौँ, किनभने त्यो अवस्थामा जुन हिजो हामीले राहत वितरण गर्यौँ त्योभन्दा अलि फरक तरिकाले अति विपन्न जुन हुन् उनीहरूले मात्र पाउने, उनीहरूले चाहिँ श्रेणीगत रूपमा छुट्याएर उहाँहरूलाई चाहिँ राहत वितरण गर्ने तयारी पनि, राहत वितरणको लागि पूर्व तयारी हामी रहिरहनुपर्छ भन्ने त्यो पनि मनसाय बनाएका छौँ। र साथसाथै हामी अहिले क्वारेन्टाइनमा आउने मान्छेहरूको व्यवस्थापनको पनि एकदमै ठुलो चुनौती देखिएको छ। अब हिजो हामीले सुरुवात गऱ्यौँ, हिजो व्यवस्थित नगरमा 11 जना थिए भने अहिले लगभग मलाई लाग्छ आज बेलुकासम्म 70-80 जना पुग्ने मेरो अनुमान छ, किनभने रुपेडियादेखि फोन आइरहेको छ। केही मान्छे चिसावानी पुग्यो भने चाहिँ केही इप्रका मोतीपुर पुगिसके र अहिले भर्खर फेरि धनगढीबाट अर्को टोली पनि अरूहरू पनि छन्। त्यसले गर्दा यिनलाई कसरी व्यवस्थापन गर्नु? जस्तो हजुरले आफै कुरा ल्याउनुभयो भारतबाट आएकाहरू है, एकदम चुनौती छ अहिले चाहिँ। जस्तो सङ्क्रमित भएका नेपालकै जिल्लाबाट आए पनि चुनौती छ, यिनलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? अब अहिले हामीले उहाँहरूलाई चाहिँ क्वारेन्टाइन गरिरहेका छौँ र क्वारेन्टाइन मात्रै मलाई लाग्छ सोल्युसन होइन, किनभने क्वारेन्टाइनमा राखेर हामीले उहाँहरूलाई खाना खुवाउने र दैनिक रूपमा चेक जाँच गर्ने त्यो एउटा पाटो भयो। तर त्यसका साथसाथै उहाँहरूलाई चाहिँ अब यो टेस्टको जुन छ नि आरडिटी गर्नुपर्ने, स्वाब सङ्कलन गर्नुपर्ने, त्यो टेस्ट चाहिँ छिटो भयो भने कमसेकम हामीले क्वारेन्टाइनमा राखेको 1 हप्ताभित्रै हामीले टेस्ट गर्न सक्यौँ र उहाँहरू चाहिँ नेगेटिभ आउनुभयो भने उहाँहरू त्यहाँ बसिरहनु परेन है। त्यो यदि छिटो भयो भने जस्तै त्यसले गर्दा हामीलाई के हुने भयो भने एकातिर हाम्रो सङ्क्रमणको पनि कन्ट्रोल गर्न सकिने भयो, किनभने 21 दिनसम्म राख्दै गर्दा त्यहाँ एउटा मान्छे सङ्क्रमित छ भने त्यहाँ त्यो पुरा क्वारेन्टाइन भएर नै फैलिने सम्भावना बढ्न सक्छ। त्यसैले टेस्ट चाहिँ छिटो भयो भने हामीले उहाँहरूलाई जो त्यो लटमा टेस्ट भइसकेका मान्छेहरू जो नेगेटिभ देखियो उहाँहरूलाई छोड्छौँ। त्यसले गर्दा दुईवटा फाइदा हुन्छ, एकातिर कन्ट्रोल पनि हुन्छ र अर्को कुरा हामी जो आर्थिक भारमा छौँ नि अहिले त्यो भार पनि कम हुन्छ, हामीलाई पनि त्यो आर्थिक भार चाहिँ कम पर्छ। अब जस्तो रोजगारी गुमिसक्यो, अब त मान्छेहरू रोगले भन्दा नि भोकले मर्छौँ भन्ने चिन्तामा छन् अहिले हो। त्यसलाई अब त्यसमा विशेष गरी अति विपन्न भएका ठाउँमा जस्तो बादी बस्तीमा छ हाम्रो, त्यहाँ चाहिँ सरकारी योजना हामीले सुरु गरेका छौँ। 14वटा घरहरू बन्दैछ।
होइन त्यहाँका दाजुभाइहरू त्यो योजनामा काम गर्नुहुन्छ। मैले पनि गएर हेरिरहेको छु दैनिक रूपमा त्यो काम चाहिँ गति नै छ, त्यो रुकिएको छैन। त्यसपछि जस्तो अन्य योजनाहरूमा पनि हामीले सुरु गरेका छौँ जुन नगर स्तरीय र यो रानी जमराको जुन राष्ट्रिय गौरवको योजना हो त्योमा पनि काम सुरु भएको छ। हामीले उहाँहरूलाई सजेसन गरिरहेका छौँ त्यहाँ पनि गर्नुहोस्। र त्यसपछि अन्य जुन जुन हाम्रो टेन्डर मार्फत गरेका कामहरू छन् त्यहाँ पनि मैले के भन्ने गरेको छु भने विशेष गरी स्थानीय जो छन् नि त्यहाँ उनीहरूलाई स्किल्ड म्यान पावर चाहिँ नहोला तर लेबर मजदुरी गर्ने त छन् नि त्यहाँ। त्यसैले त्यहाँका जुन ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ त्यहाँका मान्छेले नि काम दिनुहोस् भन्ने कुराहरू छ। र अर्को कुरा के छ भने त्यसै साथै हामीले कृषि काम त रोकेको छैन होइन। अब हिजोको अवस्थामा भारतमा मजदुरी गर्ने जुन दाजुभाइहरू आए उनीहरूलाई हामीले कृषि काममा चाहिँ लगाइदियो भने पनि मलाई लाग्छ एकातिर उहाँहरूले पनि रोजगार पाउने र अर्को कुरा त्यसले गर्दा हाम्रो उत्पादन पनि बढ्ने। जुन भारतसँग हाम्रो परनिर्भरता छ, हामी खाद्यान्नहरू जो ल्याउनु पर्ने छ नि त्यो चाहिँ पनि अलिकति कम हुने र राष्ट्रको उत्पादन पनि बढ्ने। त्यसैले उहाँहरूलाई जति सक्दो छ कृषि कार्यमा पनि हामीले लगाउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले प्रदेश सरकार र केन्द्र सरकारलाई यहाँको आग्रह के छ? स्थानीय सरकारबाट तपाईँहरूले गरिरहनु भएको छ, गर्छौँ पनि भन्नुभयो, उहाँहरूलाई आग्रह के छ? प्रदेश सरकार र सङ्घीय सरकारले विशेष गरी यो जुन हाम्रो टेस्टको दायरा छ नि त्यो एकदमै कम आइरहेको छ। हामीसँग 1000जना क्वारेन्टाइनमा छ भनेपछि मुस्किलले 50-100 जति त्यो आउँछ, त्यो पनि एकदम लामो ग्यापमा। त्यसले गर्दा उहाँहरूलाई पनि टेस्ट नगरेर नै छोड्नुपर्ने अवस्था छ। दैनिक रूपमा हामीले जुन टेम्परेचर लिइरहेको हुन्छौँ होइन, ज्वरो छ कि छैन, लक्षणहरू के छ, लक्षण ठिक छ भने अब 2-3 हप्तासम्म भयो त्यो क्वारेन्टाइनको अवधिमा राखेर पुनः छोड्नुपर्ने अवस्था छ। तर त्यसले गर्दा के भएको छ भने जुन अहिले नेपालमा जुन सङ्क्रमितहरूको देखिएका छन् उहाँहरूलाई कुनै लक्षण बिना नै लक्षणै नभइकन पोजिटिभ देखिएको छ। त्यसले गर्दा हामीले जाँच्ने आधार छ अहिले के छ भने खालि त्यो लक्षण देखिएन भने ठिक छ 1 दिनसम्म क्वारेन्टाइनमा राखौँ अनि त्यसपछि होम क्वारेन्टाइन गर्ने गरेर घरमा छोडौँ भन्ने छ। तर त्यो अलि अविश्वसनीय भयो, त्यो मान्छे चाहिँ सङ्क्रमित हुनसक्छ भन्ने जस्तो मलाई लागिरहेछ। जुन अहिले जुन केस देखिया छ नि त्यो कारणले गर्दा त्यतातिर अब सङ्घीय सरकारले अन्य कुराहरूमा भन्दा पनि सङ्घीय सरकार र प्रदेश सरकारले मलाई लाग्छ समन्वय मात्रै गर्ने हो होइन। सङ्घीय सरकारले बढीभन्दा बढी किटहरू पठाइदियो भने र सुदूरपश्चिम त अहिले सबैभन्दा बढी जोखिममा छ। हामी दैनिक अहिले भर्खरै मात्र पनि मेरो दैनिक जिल्ला प्रशासनका कर्मचारी साथीहरूसँग कुरा भइरहेको हुन्छ, उहाँहरू बोर्डरमै खटिराख्नु भएको छ। 4000-5000 दैनिक त्यसरी आइरहेका छन् होइन। यो सुदूरपश्चिम अन्य नाकाहरूमा अन्य प्रदेशहरूमा यति धेरै भारतबाट आउनेहरूको ऊ छैन र अहिले सबैभन्दा बढी जोखिम भने भारतबाट आउनेहरू भिडभाडमा आउने भएका कारणले त्यो यात्राबाट आएकाहरू बढीभन्दा बढी जोखिममा छन्। र अस्ति नै भर्खरै हाम्रो जुन 5 जना देखिए नि मलाई लाग्छ त्यो कुन ठाउँमा हो बजाङ्गा बचेडीका 5 जना सङ्क्रमित भेटिए हो। तीमा उनीसँगै 3-4000 करिब मान्छेहरू थिए होइन। त्यो त एकदमै ठुलो जोखिम हो त्यो। त्यसले गर्दा विशेष गरी सुदूरपश्चिमलाई अलिकति फरक तरिकाले हेरिदिनु पर्यो र टेस्टिङ किटहरू चाहिँ बढी पठाइदिनु पर्यो भन्ने मेरो अनुरोध छ।